गेचु गेचु नुहाइ गर्ने हो नुहाइ गर्ने अमुइ अमुइ नुहाइ गर्ने गेचुले नुहाइ गर्ने रे गेचुले नुहाइ गर्ने बुझ गयो नि त ए स्याबास अहिले माथि गएर त दिदीलाई बसी गर्न जाउँ यहाँ अहिले माथि गएर यसरी माथि गएर है नुहाइ चिसो आयो त चिसो भोलि त अनि कुकुर तिहारमा राम्रै हुनु पर्दैन आयो त आऊ ल साउ है स्याम्पू के स्याम्पू हो या गेचुको स्याम्पू हो गुडघर भएर बस्नु पर्दैन गेचुलाई गुडघर भनेको माग्नुपर्छ नि त अहिले लक्ष्मीले सातो गयो भोलि रङ भयो त छोरी अब राम्री भइहाल्यो त राम्री भएन त यति भएपछि राम्री भएन त ग्रेसी देख्यो राम्रो भएन त दिदी टाउ ल्याइदिनु न ग्रेसीको त्यो पिङ्क कलरको ल्याइदिनु न ए ल्याइदिनु भयो ल अब गेचुलाई के गर्ने अब पुची गर्ने ल पछि गएर सिट गर त सिट गर अन्त माथि गर्ने को चाहिँ होला गेची भन्ने मान्छे गेची भन्ने मान्छे को चाहिँ होला लौ पुची गेची भन्ने मान्छे अहिले खोलिन्छ ढोका भनेर हेरेको कति बेला खोलिन्छ भनेर हेरेको के खोले जाउँ त ढोका खुल्ला छ त गेट चाहिँ अब हामी नुहाएर बिचारै यस्तो हुन्छ यो त यस्तो पो हुन्छ त बोल्छ के हो हामी के खानेकुरा आइरहेको थियो अहिले पिट्छु मैले पिट्छु है ल भयो पिच्छु मैले कपाल कोरी गर्ने हो यसले कपाल कोरी गर्ने क्या है अब कता राखेर गर्ने भने कोरी र सिट फेरि ओभर हुन्छ कि यता सिट सिट गर्ने है सिट गर्ने के
Gracias.